नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी गण्डकी र कोशी जलाधार क्षेत्रको यात्रा भाग 2 प्रस्तुत गर्नेछौँ। यात्रा भूगोल, इतिहास, सभ्यता र संस्कृति बुझ्ने एउटा राम्रो माध्यम हो। त्यसैले यात्राका क्रममा हामीले देखेका, भोगेका र अनुभव गरेका कुरा यहाँहरूसँग बाँड्दै आएका छौँ। केही समय अघि हामी दोस्रो पटक नवलपरासी र सप्तरीसम्म पुगेका थियौँ। प्रस्तुत छ गण्डकी र कोशी जलाधार क्षेत्रको यात्रा दोस्रो भाग। गण्डकी र कोशी जलाधार तर्फको यो यात्रा हाम्रा लागि दोस्रो थियो। यसअघि 2076 साल बर्खाको समय हामी पहिलो पटक त्यहाँ पुगेका थियौँ। यात्राको गन्तव्य उही, आँखीझ्यालको टोली पनि उही, तर यसपटक हामी अलि उत्साहित थियौँ। कारण विगतमा नपुगेका स्थानमा पुग्ने र फरक बाटो हुँदै यात्रा गर्ने हाम्रो योजना थियो। योजना अनुसार हामी यात्राको पहिलो दिन साँझ अमलटारी होमस्टेतर्फ मोडियौँ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत नवलपुरमा पर्ने यहाँका होमस्टे आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा रहेका छन्। मिठा मिठा परिकार अनि परम्परागत शैलीमा बनाइएका आधुनिक देखिने सुन्दर शयन कक्ष। यहाँ पुग्ने हरेकले यात्राको आनन्द उठाउन सक्छ। यहाँ हरेक दिन राति पाहुनाको स्वागतका लागि नाचगान गरिन्छ। कलाकारहरूले स्थानीय थारू समुदायका विविध परम्परागत नाच प्रस्तुत गर्दा रहेछन्। अन्य पाहुनासँगै हामी पनि उनीहरूले प्रस्तुत गरेको कला हेरेको हेरै भयौँ। भोलिपल्ट बिहानै होमस्टेमा बास बसेको शुल्क तिरेर हामी गन्तव्यतर्फ लाग्यौँ। यात्राको दोस्रो दिन त्रिवेणी पुगेर होटलमा सामान थन्कायौँ र बिहानको खाना खायौँ। त्यसपछि हामी काममा लाग्यौँ। यात्राको मुख्य उद्देश्य बाढी र डुबानबाट पीडित समुदायले उत्थानशीलताका लागि गरिरहेको प्रयासलाई भिडियोमा उतारेर सामग्री निर्माण गर्ने हो। लुथरन वर्ल्ड रिलिफले अन्तर्सीमा बाढी उत्थानशील परियोजना सञ्चालन गरेर यहाँका समुदायलाई जीविकोपार्जन अन्तर्गत कृषि, उत्थानशील संरचना निर्माण आदि कुरामा सहयोग गरिरहेको छ। यसपटकको यात्रामा हामी बढी उत्साहित हुनुको मुख्य कारण भनेको गण्डकी पारीको नेपाली भूभाग सुस्ता हो। यात्राको दोस्रो दिन नै मध्याह्नतिर हामी त्यसतर्फ लाग्यौँ। त्यहाँसम्म पुग्न गण्डकी माथि झोलुङ्गे पुल निर्माण भइरहेको देखेर हामीलाई खुसी लाग्यो। बनिसकेपछि यो नै नेपालको लामो झोलुङ्गे पुल हुनेछ। अहिले यहाँ फेरी र डुङ्गाको सुविधा रहेछ। पहिलो पटक गण्डकी पारी सुस्ताको मुख्य भूमि पुग्दा हामीलाई धेरै खुसी लाग्यो। तराईका अन्य ठाउँभन्दा खासै फरक रहेनछ सुस्ता। उही जीवनशैली, उस्तै दैनिकी, उस्तै भूगोल। तर भारतको अतिक्रमण र राज्यको बेवास्ताले दिएको सुस्ता र सुस्तावासीको वर्षौंदेखिको पीडाको अनुभूति चाहिँ सजिलै गर्न सकिने रहेछ। पीडा मात्र होइन, सुस्ताले आत्मसम्मानको पहाड पनि खडा गरेको छ। राज्यको सहयोग बिना अतिक्रमण विरुद्ध लडेर बाँकी भूभागको रक्षा गरिरहेका सुस्तावासीप्रति गर्व नगर्ने नेपाली मन सायदै होला। हामीले उनीहरूसँग कुरा गर्यौं, बाढी र डुबानबाट बच्न गरिरहेको प्रयासबारे बुझ्यौं, सुख दुःखका कुरा सुन्यौं।
उनीहरूलाई पनि झोलुङ्गे पुल बन्दै गरेकोमा धेरै खुसी लागेको रहेछ। नेपालको बाँकी भूभागसँग जोडिन पाउने भएपछि उनीहरू ढुक्क भएका रहेछन्। यो जुन सरकारले जुन दिएछ यो झुलुङ्गे पुल बन्दैछ, अब त्यो झुलुङ्गे पुल अलिक पात्रो छ, साङ्ग्रो छ, त्यसलाई चौडा गर्नेलाई हाम्रो यो चाहिँ सहमतिबाट समन्वय गरेर त्यसलाई अलिक चौडाइ बढाइदिने, त्यसमा चरचक्का आओस् जाओस् गरेर चरचक्का आउने जाने गरेर विपद व्यवस्थापन समितिले हामीले माग गर्दैछौँ। यो माग चाहिँ हाम्रो सरकार समक्ष पुगोस् र यसको चौडाइ भइजाओस् भनेर, यसको चौडाइ अलिक थपेर पाया थप्नु परे कि त्यसको चौडाइ केही थप्नु परे कि एउटा चरचक्का आउने जाने गरी चेलीबेटी आउने जाने बाटो होस् भनेर हामीले चाहिँ यही माग चाहिँ एउटा बनाएको छौँ। बनाएर चाहिँ हामी आफ्नो मन्त्रालयमा लिएर जाने तयारीमा छौँ भनेर। सुस्तावासीको उत्साह देखिसकेपछि फर्कँदा हामीले फेरि झोलुङ्गे पुल निर्माणका लागि भइरहेको काम नजिकबाट निहाल्यौँ। काम निकै तीव्र गतिमा भइरहेको थियो। केही छिनपछि हामी डुङ्गा मार्फत फर्कियौँ। गण्डकी पारी भारतीय भूमिबाट घेरिएको सानो नेपाली भूभाग सुस्ता र सुस्तावासीका लागि आवत जावत गर्ने माध्यम अहिलेसम्म यही नै हो। साँझ त्रिवेणी स्थित होटलमा आएर नुहाई धुवाई गरी त्रिवेणी धामको दर्शन गर्यौँ। धार्मिक आस्था अनि यहाँको प्राकृतिक सुन्दरता दृश्य साँच्चै लोभलाग्दो थियो। गण्डकी पारी रामायणका रचयिता वाल्मीकिको आश्रम छ। सीताले जीवनको अन्तिम समय बिताएको लवकुश जन्मे हुर्केको ठाउँ यही हो। चितवन जिल्लामा पर्ने यो स्थानलाई सन् 1965 नेपाल भारतको संयुक्त टोलीले पौराणिक वाल्मीकि स्थान ठहर गरेको थियो। पहिलो पटक आउँदा त्यहाँ पुग्ने झोलुङ्गे पुल निर्माण हुने कुरा सुनेका थियौँ, तर दोस्रो पटक पुग्दा त्यसको कुनै तयारी भने देखिएन। त्रिवेणी धामबाट डुङ्गा चढी गण्डकी तरेर या दक्षिण तर्फबाट भारतको बाटो हुँदै पनि वाल्मीकि आश्रम पुग्न सकिन्छ। तेस्रो दिन बाढी डुबान र उत्थानशीलताका लागि भए गरेका कामबारे गण्डकी वारी रहेको सुस्ता वडा नम्बर 4 का वडाध्यक्ष र समुदायसँग छलफल गरी हामीले त्यसबारे जानकारी लियौँ। सुस्ता 4 की चोकमाया घलेले अन्तरसीमा बाढी उत्थानशील परियोजनाको सहयोगमा धेरै फाइदा लिएकी रहेछन्। भैँसी पालन गरेकी उनले परियोजनाबाट पशु बिमामा सहयोग पाएकी रहेछन्। त्यसपछि हामीले नारायणी कृषक समूहले गरिरहेको केरा खेतीलाई निहाल्यौँ। नवलपरासीका किसानले केरा खेतीबाट मनग्य आम्दानी गरिरहेका छन्। यो क्षेत्र केरा उत्पादनका लागि उर्वर भूमि नै हो। किसानहरूले परम्परागत प्रजाति र खेतीको शैली त्यागेर उन्नत प्रजाति लगाउन थालेका छन्। परियोजनाले तालिम दिएपछि खेती गर्ने शैली परिवर्तन भएको हो। बिगामा लाउँदाखेरि लगभग 7 देखि 8 लाखको बिचमा साधारण किसानहरूले अलि कमै मेहनत गर्ने किसानहरूले त्यति निकाल्नुहुन्छ। अलि बढी मेहनत गर्ने किसानहरूले मलजर बढी गर्ने, सेवा बढी गर्ने किसानहरूले त लगभग अलिकति समयभन्दा अगाडि निकाल्नुभन्दा उहाँले लगभग न्यूनतम पनि 10 लाख त निकाल्नुहुन्छ प्रति कट्ठा। यहाँ वर्षैपिच्छे केरा खेती विस्तार भइरहेको छ। अन्य खेती छाडेर केरा खेती गर्ने किसान बढिरहेका छन्। केरा लगायो भने नगद पाइने भएको भएर त्यसमै केरा लगाउन मन लाग्यो कि मलाई पनि। अहिले 10 कट्ठा लगाउने हो। अहिले चाहिँ मकै छ। मकै त्यही 10 कट्ठा मकै लगाएको छु। मकै काटेर केरा लगाउने विचार छ। नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसहीका विनेश तेली यहाँका उदाहरणीय किसान हुन्। उनी पहिले साइकलमा गाउँ गाउँ घुमेर चटपट बेच्थे। जति मेहनत गरे पनि 5 जनाको परिवार पाल्न कठिन थियो। तर परियोजनाको सहयोगमा गरेको तरकारी खेतीले उनको जीवन फेरिएको छ। आजकल उनी मनग्य आम्दानी गर्छन्। तरकारी बेचेकै पैसाले मोटरसाइकल चढ्छन्। यसले बजारमा तरकारी पुर्याउन उनलाई सहज भएको छ। अब त्यो रेडबर्ड बेचेर सो मैले कहाँ पढाउन सक्थेँ। यो त निजी स्कुलमा पढाउनु हो, बोर्डिङमा?
यो कमाइ? दसैँमा निजी दुईजना छोराछोरी? हाँ? दुईजना छोराछोरी? 3 जना छ, एउटा छोरी 2टा छोरा। ए भनेपछि अहिले छोराछोरीलाई राम्रै पढाउनु भएको छ? तिनजनै? एउटा 9मा छ, एउटा 12मा छ, एउटा 8मा छ, छोरी 8मा छ। अनि उनीहरूलाई चाहिँ अब केमा लगाउने? तरकारी खेतीमा लगाउने पढाएर? होइन सर, अब त्यहाँको नसिब जानुहोस् के गर्छन्। आजकल त पढेकोले नि खेती गर्छ नि त। गर्छन्। भनेपछि उनीहरू पनि आउँछन् बारीमा औषधी सौधी पनि छोडिदिन्छन्। त्यो अब एक्लै छोरा कहाँ सक्ने, छोराछोरीहरू पनि आउँछन्, सिकाउँछन्, पानी सानी चलाउने मद्दत पनि गर्छन् शनिबारको दिन। तेस्रो दिन साँझ हामी सुस्ता 4 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पुग्यौँ। परियोजनाको सहयोगमा विद्यालयले कोरोना महामारी विरुद्ध फैलाएको चेतना र विद्यार्थीहरूमा आएको परिवर्तनबारे जानकारी लियौँ। सहयोगको उपयोग गर्दै विद्यालयले सरसफाइको महत्त्व स्थापित गर्न भूमिका खेलेको रहेछ। अहिले विद्यार्थीहरूमा हात धुने बानी परेको छ। चौथो दिन नवलपरासीदेखि सप्तरीसम्मको यात्रा गर्ने पूर्व योजना अनुसार हामी त्यसतर्फ लाग्यौँ। यात्राका क्रममा चितवन आइपुग्दा हामी देवघाटतर्फ मोडियौँ। चितवनको देवघाट स्थित पूर्व सूचना प्रणाली स्टेसनको अवलोकन हाम्रो उद्देश्य थियो। यहाँ बाढीको सतह नापिन्छ र सतह बढेको भए गण्डकीको तल्लो तटसम्म सूचना पुर्याइन्छ। यही सूचनाको आधारमा तल्लो तटका बासिन्दाले सुरक्षित ठाउँमा जाने तयारी गर्दै आएका छन्। पाँचौं दिन हामी सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 7 को बनी गाउँ पुग्यौँ। यो गाउँ उदयपुरबाट बहँदै आएर कोशीमा मिसिने त्रियुगा नदीबाट पीडित थियो। त्रियुगामा बाढी त हरेक वर्ष आउँछ, गाउँ डुबानमा पनि पर्छ, तर आजकल क्षति कम छ, कारण समुदायको क्षमता बढेको छ। स्थानीय साझेदार कोशी बाढी पीडित समाज केभीएस सँगको सहकार्यमा लुथरन वर्ल्ड रिलिफले सप्तरीमा अन्तरसीमा बाढी उत्थानशील परियोजना सञ्चालन गर्न थालेपछि परिवर्तन आएको हो। केभीएसले अब हामीलाई तालिम दिन थालेपछि हामी यहाँको जनता पुरै सक्षम छौँ। अहिले बाढीबाट कसरी बच्ने, के गर्ने, आफ्नो धनजन कसरी बचाउने, त्यो सबै थाहा भयो हामीलाई। यसै दिन हामी सप्तकोशी नगरपालिका वडा नम्बर 3 सखुबनी पुग्यौँ र स्थानीय खडक बहादुर विष्टले गरिरहेको कागती खेती हेऱ्यौँ। परियोजनाको सहयोगमा उनले सुन कागती खेती गरेका रहेछन्। हाल यहाँ 35 झ्याङ कागतीका बोट छन्। कागती फलेको देखेर उनी उत्साहित छन् र यसको विस्तार गर्ने तयारी गरिरहेका छन्। उनी कागती कृषक समूहका सदस्य पनि हुन्। उनले जस्तै समूहका अन्य धेरै कृषकले कागती खेती गरिरहेका छन्। यसै दिन हामी उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वडा नम्बर 5 स्थित राधाकृष्ण टोल पुग्यौँ। स्थानीय सहकारीले समुदायको जीविकोपार्जनमा निर्वाह गरेको भूमिकाबारे जानकारी लियौँ। त्यसपछि स्थानीय मोहन कुमार दाहालले गरिरहेको गाई पालनबारे बुझ्यौँ। आम्दानीको गतिलो बाटो नभएका मोहन कुमारले हाल 2वटा उन्नत जातको गाई पालेका छन्। परियोजनाको सहयोगमा पशु बिमा गरी फाइदा लिएका छन्। गाई पाल्न थालेपछि परिवारका लागि स्वस्थ दूध र घर खर्चका लागि समेत उनलाई ढुक्क भएको छ। त्यही हो, बालबच्चाहरूले दुध खान पाए, स्वस्थ दुध खान पाए, अरूको घरमा गएर किनेर ल्याउनु परेन। तपाईँको खेतीपातीलाई मलजल भयो, त्यही नै हो। अनि घरको नुन तेल चल्छ। 6औं दिन हामीले टेम्पो चालक तालिमलाई क्यामेरामा कैद गर्यौँ। परियोजनाले सप्तकोशी नगरपालिकाका 11 जना महिलाहरूलाई सिपमूलक तालिम दिएको छ। उनीहरूलाई 1 महिने कार्यक्रम अन्तर्गत टेम्पो चलाउने तालिम दिइएको हो। यस्तो सिपबाट भविष्यमा आय आर्जन गरी आत्मनिर्भर बन्न सक्ने विश्वास महिलाहरूमा पलाएको छ। परियोजनाले पछाडि परेका समुदायका साथै महिला सशक्तिकरणमा विशेष ध्यान दिएको छ। हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 14 स्थित बिसनपुर गाउँमा हामीले लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा भएको प्रगति देख्यौँ।
पहिले घुम्टोभित्र लुक्ने महिलाहरू अहिले आफै बाढी डुबानबाट गाउँ र समुदाय बचाउने अभियानमा सक्रिय रहेका छन्। समाज परिवर्तनका वाहक बनेका छन्। उनीहरू अब आफ्नो कर्तव्य र अधिकारबारे जानकार भइसकेका छन्। यो कोशीको बाढी र डुबानबाट अति प्रभावित क्षेत्र हो। अपना अधिकार तो अपना ही लेना पड़ेगा। इससे पहले महिला का कोई अधिकार नहीं था, तो महिला का अधिकार तो होना चाहिए। उस सब का जानकारी नहीं था, अब जानकारी हुआ तो अपना अधिकार खुद खोजती है। 15-16 जना महिला मिलेर आए वडा दाजु, हामीहरूको महिलाको अधिकार चाहियो, महिलाको विकास छुट्टै गरिदिनु, महिलाको समस्या बुझ्नु। त हामीहरू त वडाको पैसाबाट छुट्याएर महिलाको सिपमूलक तालिम, अगरबत्तीको, मोमबत्तीको, मुढा बनानेको सबैको तालिम दिइरहेछ। सबैको पैसा छुट्याइदिइरहेछ खाले खाल। महिला पनि सचेत भएको छ। यात्राको उद्देश्य पूरा गरेर 7औं दिन हामी काठमाडौँ फर्कियौँ। फर्कदा हामीले चुरेको फेदै फेद निर्माण भएको मदन भण्डारी सडकलाई रोज्यौँ। सडक निकै राम्रोसँग बनाइएको रहेछ। यो सडकमा पर्ने गाईघाट, कटारी लगायतका बजार तीव्र सहरीकरणतर्फ लाग्दैछन्। अन्य साना बजारले पनि आफूलाई विकास गर्दैछन्। त्यसो त यो सडकका कारण भएको चुरे विनाश र त्यसले त्यहाँको वातावरणीय पक्षमा पार्ने प्रभावलाई भुल्न सकिँदैन। सडक बनिसकेको छ। सबै पक्षले यसबाट हुने क्षति न्यूनीकरणबारे ध्यान दिनै पर्छ। मदन भण्डारी सडकले सिन्धुलीमा आएर बर्दिवास धुलीखेल सडक खण्डलाई भेट्छ। हामी सिन्धुली खुर्कोट धुलीखेल सडकलाई समाएर काठमाडौँ फर्कियौँ। यात्राको क्रम जारी छ। आगामी अङ्कहरूमा हामी प्रस्तुत गर्ने रहेछौँ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। आकाहाकीonline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।